अजय जी नमस्कार। नमस्कार अजय जी। नमस्ते। कस्तो हुनुहुन्छ तपाईं? एकदमै असल। आज बिजनबारी आउनेको मेन उद्देश्य के थियो? होइन, आज यहाँ बिजनबारी भन्दा पनि बिजनबारीदेखि यो चुङथुङ समष्टिमा चाहिँ एउटा दिवालीको टाइममा घर जलेको थियो, अनि दिवाली सबले खुसी हुने समयमा उहाँहरूको जिन्दगीको सम्पत्ति डल्लै नष्ट भएको थियो। सो म यसरी नै अस्ति लामा गाउँ गएको थिएँ, आज यहाँ आएँ, अनि यहाँ बिजनबारीको भाइहरूसँग यहाँ अलिकति सरसल्लाह गरेर अनि बिजनबारीको मैले यहाँ उहाँहरूलाई भनेको छु, यो बिचको यो अब दिवाली दसैँ तुर्यो, छिटो अब बिजनबारी समष्टि कुरा गर्दै गर्दै तपाईँको सभासद हुनुहुन्थ्यो गोपीजी, हजुर, आज तपाईँले उसलाई चाहिँ बिदा गर्नुभयो, के सोच्नुहुन्छ? मेरो व्यक्तिगत रूपले उहाँलाई बिदा दिएको, किनभने जुन चाहिँ अब यसमा मैले स्पष्ट त लाइफमा बनाइसकेको छु, अब जाने मान्छेको खैरो खनिरहनु उचित होइन, किनभने अब मेरोबाट मायाले बिदा दिएको छु, उहाँले फलोस् फुलोस्। अनि हाम्रो पार्टीको कारण त यहाँ भाइहरूले पनि भन्यो, उहाँहरूले फोन गर्दाखेरि अब जाने नै पर्ने हो, हामी दुईजना त होइन, हामी चार पाँचजना जानेछौँ भन्ने कुरा गरे। सो त्यसमा अब तपाईँले बुझिहाल्नुहोस् न, अब उहाँलाई चाहिँ मैले त्यो लाइफमा पनि भनेको थिएँ, उहाँले सोच्यो उहाँले जितेको पर्सनली, तर यहाँ चाहिँ यो दुःख पिँढी बिजनबारी यो समष्टिको त्यो जुन चाहिँ भाँडा छ नि, त्यो भाँडा चाहिँ आजसम्म हामी छ, त्यो दुःख पिँढी जनता जसले चाहिँ एउटा भिजन सोचेर उहाँलाई जितायो, उहाँ त एकजना व्यक्ति हो नि, त यहाँ दुःख पिँढी त आज हामीसँगै छ, यहाँको जनता, यहाँको म क्याडर पनि भन्दिनँ, उहाँहरू एउटा पार्टी वर्कर्सहरू हो, तन मन धन दुश्मनी गाउँघरमा दुश्मनी पनि भयो, कतिजना बोल्नु बन्द भयो मेरो भाइहरूसँग, दुःख पिँढी त्यो जुन चाहिँ भाँडा थियो, जुन चाहिँ घुम्पीले हेर्नुपर्ने थियो, त्यो चाहिँ उनीहरूले छोडिकन एक्लै गयो, यहाँ सबै हाम्रो नेटवर्क्सहरू हामीसँग बसेको छ, अनि हामीले त्यही तय गऱ्यो छिटोभन्दा छिटो अब बिजनबारी समष्टि कमिटी गठन गरिहाल्यो। होइन हेर्नुहोस्, मैले मेरो व्यक्तिगत तौरबाट मैले उसलाई बिदा दिएको छु, उसलाई म पार्टीबाट निकाल्नुको लागि त्यो सेन्ट्रल कमिटी मिटिङ हुन्छ, हाम्रो पार्टीको जेनरल मिटिङ हुन्छ आउने दिनमा तय गर्छ, अनि हेर्नुहोस् है, लिगल रिकर्स पनि छ, होइन हुनु त मैले त्यो सेन्ट्रल कमिटी मिटिङ हुन्छ, हाम्रो पार्टीको जेनरल मिटिङ हुन्छ आउने दिनमा तय गर्छ, अनि हेर्नुहोस् है, लिगल रिकर्स पनि छ, होइन हुनु त मैले पहिला नै भनेको थिएँ, जब यो पार्टी स्थापना गरेको पनि 10-11 महिना हुँदैछ, नयाँ पार्टी हो, पैसा बनाउनु छ भने यो पार्टीमा नआउनु मैले स्पष्ट भनेको थिएँ, जनताको सेवा गर्नुपर्छ भन्ने इच्छा छ, जनताको सेवा गर्ने इच्छा छ भने यो पार्टीमा जोइन गर्नु, अनि मैले एउटा उहाँहरूसँग पर्सनल बन्ड पनि साइन गरेको थिएँ, म आफै पनि साइन गरेको छु कि भोलिको दिन म खटपट भइकन जनताले जिताएको, आम जनता साइलेन्ट मेजोरिटी जनताको राज भनेर हामीले जिताएको हो, अनि पर्सनल बन्ड अफ 1 करोड पनि मैले साइन गरेको, किन त्यो पैसा मेरो लागि होइन, तर जुन चाहिँ तन मन धन दिएर उहाँ जनताले यो दुःख पिँढी अलिकति त्यसको राम्रो समाधान हुन्छ भनेर उहाँहरूले जुन चाहिँ जिताएको त्यसको उद्देश्यमा मैले 1 करोड बन्ड उहाँहरूलाई सबैलाई साइन गर्नु लागेको थिएँ, म आफै पनि, त्यो त्यसको लिगल रिकर्स गर्नु सक्छ कि सक्दैन, जिटिए अनुसार पनि होइन स्पष्ट छ कि होइन एन्टी डिफेक्सन गऱ्यो भने पनि त्यसको पनि सो त्यसको हाइकोर्ट केस पनि हामीले लाउन सक्छ, यो सबै गर्नु उहाँहरूको पछि लाग्नु नलाग्नु जनताले जिताएको जनताले निर्णय गर्छ, हाम्रो जेनरल मिटिङमा बिजनबारीको यहाँ भाइहरू यहाँ नेतृत्व गर्ने यहाँ पार्टनर हामीसँग गर्नेहरू उहाँहरू सबै आएर होइन हामी हाम्रो सभासदको चाहिँ यो कार्यवाही हुनुपर्छ भन्यो नि पार्टीले गर्छौँ, होइन सभासद गइसक्यो छोडिदिउँ हो, हृदयबाट उहाँलाई जस्तो मैले बिदा दिएँ, पार्टीले बिदा दिने जनताले बिदा दिने भने हामीले हृदयबाट बिदा दिन्छ, होइन यो 1 करोडको बन्ड चाहिँ जनतालाई दिनुपर्छ भन्यो नि हामी त्यसको पनि कार्यवाही गर्छौँ, तर र मैले धम्की पनि दिएको होइन, धम्की होइन, किन मैले फर्स्ट टाइमै भनेको थिएँ नि त, पैसा बनाउनु छ भने मेरो अन्य दाजुकोमा जानु पार्टीहरूमा,
जनताको सेवा गर्नु छ भने चाहिँ यो पार्टीमा आउनु भनेर जनतालाई ठुल्ठुलो कुरा गर्यो यो गर्छु भनेर जितायो जनताले तर आजको दिनमा एकजना दुईजना यसरी आफ्नै उत्यो गरेर गर्नु हेर्नुहोस् म पनि लाटा होइन म पनि डिक्टेटर होइन मैले त बिन्ती गरेँ हौ यो दुई भाइलाई बिन्ती गरेँ जनतालाई यसरी लेट डाउन गर्नु हुँदैन कलङ्क लाग्छ बाउ बाजेको नाम कमाएको छोराछोरी नाता नातिनीले पनि भोग्नुपर्छ यो कलङ्क म त बचाउनु भने मैले भिख मागेँ तर मानेन फोनै उठाएन लास्टमा गर्दाखेरि पनि सो त्यसमा कसको लागि मलाई दिनुपर्छ चाहेन त्यो जनता जसले चाहिँ उहाँलाई उठायो उनीहरूलाई चाहिँ दिनुपर्छ सो यो भाइहरूले गएर माग्छ नि एक ग्रह देऊ कि देऊ भन्नु पर्यो अरे हामी के भन्नु यहाँको लागि के सोच विचार गर्नुभएको छ तपाईँ सो नयाँ समष्टि कमिटी छिटोभन्दा छिटो इमान्दार अनि यो नयाँ कमिटीको भाइहरूलाई म स्पष्ट हुन्छु पैसा बनाउनु छ भने यो पार्टीमा जग्गा छैन सेवा गर्नु छ बिजनबारी पक्का चेन्ज गर्नुपर्छ आज यो बाटो आएँ म मारेबुङको यो बाटो यतापट्टि जामुनीको जहिले पनि यो इलेक्सन हुँदा मात्रै यो बाटोको कुरा निस्किन्छ खै आज इलेक्सन कहाँ छ अब पञ्चायतको इलेक्सन आउँदैछ खै कहिले हो पञ्चायत हुनसक्छ यो आउनेवाला छ इलेक्सन आउँछ जान्छ हामीले को हामीले काम सेवा गरेको कति भयो 10-15 वर्ष भयो बाजेहरूले गरेको थियो नातिले छो इलेक्सन जित्नुपर्छ भनेर गरेको थियो होइन हामी निरन्तर इलेक्सन आउँछ जान्छ जित्छ हार्छ सत्ता आउँछ आउँदैन हाम्रो जातिको माया जग्गाको माया हामीले जागो राख्नुपर्छ कहिले चाहिँ हार्छ दाजु तपाईँले यो हाम्रो पार्टी कहिले हार्छ भन्नुहोस् त यो पार्टी कहिले हार्छ भन्दाखेरि हाम्रो मान्छे हुँदैन रहेछ खत्तम हाम्रो जग्गा हुँदैन रहेछ खत्तम घर बसौँ आज मलाई कसले पिस्तोल राखेको छ यहाँ पार्टी गर्नै पर्छ पोलिटिक्स गर्नै पर्छ भनेर कसले यहाँ भाइहरूलाई राखेको छ गर्नै पर्छ भनेर तपाईँ घर बस्यो हुँदैन भन्यो भने त भोलिदेखि आराम नि तर दार्जिलिङ बिजनबारी लथालिङै त्यस कारण हामी थाक्दै थाक्दैनौँ हामी काम गरेको गरेकै हुन्छौँ जनताले बुझ्छ 11 महिनामा हामीले यति बुझाउनु सक्यौँ इतिहासमा नभएको अपोजिसन आजको दिनमा अनित थापाको दाजुको पार्टी अछु अछु भएर त यहाँ सभासद हन्टिङमा निक्लेको उहाँहरूको त सत्ता छ त अन्त सबै बनाइसक्यो त हाम्रो 2-3-4 जना के न एकल काटे डिक्टेटरसिप 3-4 वर्ष सरकारले चेयरम्यान बनायो नि एकल काटे नीति अब चाहिँ हुँदैन अब चाहिँ हुँदैन अब हुँदैन अनि म जिटिएको सबैजना हामी आज सभासद हो जिटिएको इन्जिनियर साहबहरू सेक्रेटरी साहबहरू पनि तपाईँहरू गभर्मेन्ट सर्भेन्ट्स हो तपाईँहरूले एकल काटी नीति पोलिटिकल पार्टीको नीति गऱ्यो भने हामी रणनीति तयारी गर्दैछौँ जनताको राज भनेको के हो सबैले चाल पाउँछौँ आउने दिनमा पुरानो भ्रष्टाचार भाइ भतिजा बाटोको नाममा पैसा निकाल्यो बाटो चाहिँ नबनाएर यहाँ बिजनबारीको बाटो कहिले बनाएको 6-7-8 महिना भयो होला लथालिङ्गै धुलै धुलो छ अब चाहिँ